दर्शक तपाईलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो बुटवल नारायणगढ सडक खण्डको मध्येको यो हर्कपुर क्षेत्र अमरापुरी हर्कापुर क्षेत्रमा रहेको छु र यहाँबाट स्वागत गर्न चाहन्छु। र यहाँ चाहिँ अहिले यो लगभग 4-5 किलोमिटर जति यसको चाहिँ यो बेस निर्माण भइसकेको अवस्था थियो भने बिचमा चाहिँ डिभाइडर जुन 3 लेनको चाहिँ डिभाइडर चाहिँ छुट्याउने कामहरू भइरहेको अवस्था थियो भने केही दिन अगाडि यहाँनिर चाहिँ 120 मिटरको कालोपत्रेको बेस निर्माण कार्य भएको छ। कालोपत्रे पिच भइसकेको छ। तपाईलाई यो आजको नयाँ भिडियो सामने तपाईलाई प्रस्तुत गर्न गइरहेको छु र यो कालोपत्रेको सुरुवात भइसकेको यो भिडियो सामग्रीबाट तपाईलाई स्वागत गर्दै मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु र मेरो भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। अब भने तपाईलाई यो निर्माण स्थलतर्फ जुन 120 मिटरको पिच जुन एउटा ट्रायलको रूपबाट भएको छ म त्यसतर्फ दर्शकबिन तपाईलाई यो देखाएको यो हर्कपुर क्षेत्रको चाहिँ कालोपत्रे हो। यो कालोपत्रेको यहाँनिर चाहिँ बेस कालोपत्रेको यो बेस हो। यो बनिसकेको छ 120 मिटर तपाईलाई देखिरहनु भएको छ। यो 3 लेनको चाहिँ यो एकपट्टिको साइडमा यहाँनिर चाहिँ अहिले यसरी यो कालोपत्रेको यो तयारी अवस्थामा रहेको छ। र यहाँनिर अन्तर्गत कालोपत्रे बन्यो 120 मिटरको कालोपत्रे यति बेला बनेको छ पूर्वी साइडमा सेक्सन नम्बर 1 मा यो पुरै सर बन्यो पिच दर्शकबिन यो नारायणगढ बुटवल सडक खण्ड मध्येको यो अमरापुरी क्षेत्र नजिक रहेको यो हर्कपुर क्षेत्रमा बन्यो पिच दर्शकबिन बन्यो पिच। यहाँनिर लामो समय पछाडि यहाँनिर यो बर्खा लाग्नुभन्दा अगाडि नै यहाँनिर यो हर्कपुर क्षेत्रमा पिचको यहाँ शुभारम्भ भएको छ। यहाँनिर अहिले 120 मिटरको चाहिँ पिच बनिसकेको छ भने अब लगातार यसलाई अगाडि बढ्दै वहाँ 64सम्म यसको चाहिँ अब कालोपत्रे पिच बन्नेको तयारीमा अब कन्टिन्यू रूपबाट जाँदैछ। हामीले जानकारी पाएसम्म अब यो कालोपत्रे यो पिच चाहिँ अगाडि बढ्नेवाला छ र यो छिटै नै वैशाखभन्दा अगाडि नै यो कालोपत्रे यहाँनिर निर्माण यो बुटवल नारायणगढ सडक खण्ड मध्येको 64 भन्दा केही परसम्म पुग्ने सम्भावना हामीले देखिरहेका छौँ। दर्शकबिन यहाँनिर चाहिँ बुटवल नारायणगढ सडक खण्डको यो 6 लेनको बाटो निर्माण गर्ने प्रक्रियामा यो भेडाबारी हुँदै हर्कपुर क्षेत्रबाट 64सम्म अहिले तीव्र रूपबाट कार्यहरू भइरहेको छ। ठाउँ चाहिँ बाटो एक्सटेन्सन गर्ने कार्यहरू त्यस्तै दुवैतर्फ ढल निकासको कार्यहरू र बाटो फिलिङ गर्ने र सबबेस बनाउने त्यसलाई कम्प्रेसर दिएर सबबेस बनाउने कार्यहरू कन्टिन्यू रूपबाट एकदम तीव्र रूपबाट भइरहेको हामीले पाइरहेका छौँ। र अहिले चाहिँ यो हर्कपुर क्षेत्रमा चाहिँ अहिले कालोपत्रे पिचको शुभारम्भ भएको छ। अब यो लगभग यो तयारी अवस्था हो र यही रूपबाट यसको एक साइडपट्टि अलि डिभाइडरको एक साइडपट्टिको काम भएको छ र यही रूपबाट चाहिँ यसको 3 लेनको चाहिँ फेजमा र अर्को चरणमा पनि कालोपत्रे पिच भएर यसरी कन्टिन्यू रूपबाट यसलाई अगाडि बढ्ने क्रममा छ। र लगभग अब हामी छिट्टै नै आशा गरौँ यो बुटवल नारायणगढ सडक खण्डको हामी धुलाम्बे सडकबाट अब कालोपत्रे पिच हुँदै हामी अब सवारी चलाउँदाखेरि र हामीलाई आवत जावतमा अब सुविधा सम्पन्न हुँदैछ भन्ने यहाँलाई यो जानकारी दिन चाहन्छु। यो बाटोमा हामीले जुन अपडेटहरू दिने क्रममा आजको अपडेटमा यो एउटा हामीलाई खुसीको खबर पनि हो। यो अब छिट्टै नै पिच बन्दैछ है दर्शक। सुरु भयो होइन 3-4 वर्षको अन्तरालमा अब धुलो खाइए तापनि अब आज चाहिँ हामी खुसी छौँ किनभने सुरुवात भइसकेको छ। अब अझै राम्रो बन्ला भन्ने आशामा छौँ हामी। तपाईँ यहीँको हुनुहुन्छ? तपाईँको परिचय सहित भनिदिनुहोस् न। मेरो नाम विजय रेग्मी, अब बसाइ चाहिँ हर्कपुर। अब मा 400 मिटर 120 मिटर 120 मिटर बनेको छ होइन? कस्तो फिल भइरहेछ? एकदम राम्रो। अब सायद धुलो खान नपर्ला कि भन्ने आशामा छौँ हामी धुलो खाँदै हैरान नै भइयो। अब म त लन्डनबाट पनि तपाईँले पठाएको भिडियोलाई हेर्थेँ। त्यहाँ हेर्दाखेरि हाम्रो कहिले होला त्यस्तो भनेर भन्ने पनि लाग्थ्यो। अब चाहिँ खुसी लाग्यो यहाँ आएपछि छ राम्रो छ। ल हामी चाहिँ अपडेट गराएको तपाईलाई म देखाइरहेको छु। हजुर हो
नाम तारा रेग्मी। कस्तो फिल महसुस भइरहेको छ हेर्नु त पिचमा उभिनु भएको छ अब पिचमा उभिया छ पिचमा उभिँदा रमाइलो लाग्छ तर बिहान बेलुकी धुलो बाहेक अरू केही छैन काम धुलै पुस्नी छ हामी पिच हेर्नकै लागि चाहिँ खेतबाट घुमेर पिच हेर्न आउनु घुमेर त्यो पिच गर्दा नि एकदम भिड थियो लगभग 10,000 पाइला पिच गर्दा नि यहाँ बेसकरी भिड थियो अब कर्मचारी र बाहिरिया मान्छे हेर्ने मान्छे बेसकरी भिड थियो अनि अब चाइनिजले माथि माथि फोटो खिचेर माथि माथि उडाएको थियो अनि म त छेउछेउ गएँ आज कस्तो बनाएर छ त भनेर अनि खेततिर गएको थियौँ अनि खेतबाट यता आयो यो बाटो आयो खुसी अब आशा राखौँ होइन धुलो खाइन्न कि अब अलि छिटै नै कि भन्ने आशा छ लामो समय धुलो खानु भयो नरघाट जान आउनै गाह्रो भइसक्यो बुढाबुढी मान्छेलाई है सिट नपाइने यहाँबाट नजिकको पेसेन्जर अब यो बाटो साटो बनेपछि त अनि त्यहाँबाट सर र अब मेजिकमा 15 मिनटमा नारायण पुगेला आइएला त्यही आशा छ यो बेस्ट पोइन्टको चाहिँ कालो पत्रे 6 cm को बनेको छ यहाँको इन्जिनियरको भनेअनुसार यसको चाहिँ यसको मोटाइ थिकनेस अन्तिममा लास्ट स्टेजमा चाहिँ 10 cm को रहनेछ अहिले 6 cm को बनेको भने अब 4 cm थपेर 10 cm को यसको चाहिँ यो कालो पत्रे अथवा यो पिचको थिकनेस रहनेछ र अहिले यति यसको चाहिँ बेसमा पनि यति राम्रो देखिएको छ कि अब यही रेसियोमा चाहिँ अब यो क्षेत्र हुँदै अब यो निरन्तर अगाडि बढेको खण्डमा यो बर्खा लाग्नुभन्दा अगाडि यहाँ आवत जावत गर्ने जति पनि यात्रुहरू हुनुहुन्छ उहाँले पक्कै पनि सुविधा पाउनुहुनेछ र स्थानीयहरू जुन धुलोबाट यहाँको पोल्युसनबाट एकदमै व्याप्त हुनुहुन्थ्यो उहाँहरूलाई अब यो छिटै नै यहाँको सेक्युरिटी चाइनिज कम्पनीको भनौँ यो बुटवल नारायणघाटको सेक्युरिटी होइन हिजो अस्ति चाहिँ यो माघे सङ्क्रान्तिको कारणले चाहिँ काम चालु भएन अब भोलिबाट चाहिँ यहाँ काम सुरु हुन्छ त्यसपछि चाहिँ अब यही हिसाब किताबले अब यहाँ यो चेकिङ गर्नलाई चाहिँ यस्तो यो पुवाल पारेर राखेको छ होइन यो चेकिङ भइसक्यो भने यो पास भइसकेपछि फेरि कर्मिक रूपमा यसरी बढ्दै जान्छ आफ्नो गाउँ अब मलाई थियो 13 गर्छ त्यसपछि चाहिँ फेरि पेल्दै जाँदाखेरि 3 चाहिँ यसले थिच्छ र 10 मा चाहिँ यो फाइनल हुन्छ अब अरू के दशमीन तपाईँलाई आजको भिडियो सामने कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँलाई यस्तै ताजा अपडेट यो बुटवल नारायणगढ सडक खण्डको
ताजा अपडेट फेरि पनि अर्को भिडियो अर्को एपिसोडबाट दिने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला र मन पऱ्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला र यहाँलाई अर्को एपिसोडबाट भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु।